कस्तो लाइटको स्पिडमा हामी हिँड्यौँ भने हाम्रो छेउको एन्ड्रोमेडा ग्यालेक्सी भन्नुभयो क्या, छेउको यहीँ अर्को कोठामा भयो जस्तो क्या। ए भनेपछि हाम्रो यो टाइम नै, हामीले यो जुन 13.8 बिलियन इयर्स मान्दैछौँ त्यो चाहिँ भगवान्को चाहिँ एउटा लाइक सेकेन्ड जस्तो। कुनै पनि पार्टिकलको चाहिँ एन्टी पार्टिकल भेटियो, एन्टी म्याटर भेटियो भने चाहिँ त्यो सक्यो। जब बिग ब्याङ भयो त्यतिखेर म्याटर पनि प्रड्युस भयो, एन्टी म्याटर पनि प्रड्युस भयो नि त, तर त्यो बराबर भएन क्या। बराबर भएको भए त सबै थोक एनालाइट भइहाल्थ्यो होला है। बराबर हुनु भनेको चाहिँ पोजिटिभ र नेगेटिभको कुरो भइरहेछ। डायमन्ड कार्बनले बनेको हो नि त, कार्बनले बनेको गोल्ड, गोल्ड भनेको एकदमै हेभी एलिमेन्ट हो र त्यो पाक्न चाहिँ धेरै टाइम लागेको छ, सर्भाइभ गर्ने कुनै चान्स पनि छैन। कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा। हेलो युनिभर्स, वेलकम टु एडी पडकास्ट, एन्ड टुडे वी हेभ साइन्टिस्ट आरिफ अली र त्यसै गरी हामीसँग हुनुहुन्छ म्युजिकल आइन्स्टाइन। अनि उहाँहरूको परिचय दिनुपर्दा चाहिँ आरिफ अली सरको फ्रम न्युटन टु नाउ भन्ने बुक भर्खरै रिलिज भएको छ र उहाँ द एन्सियन्ट थ्योरी अफ एभ्रिथिङको मुख्य अनुसन्धानकर्ता हुनुहुन्छ। एन्ड वी हेभ स्ट्रक्चर इन्जिनियर प्लस फिजिक्स इन्थुजियास्ट प्लस क्याप लभर, म्युजिक लभर। म्युजिकल आइन्स्टाइनले होइन बोक्नै भएको छ यो जुकुलेले। लेट्स स्टार्ट विथ द सङ। प्रेम बाबा जय महादेवा, प्रेम बाबा जय महादेवा, बनाऊ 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 राइट नाउ। कति ब्युटिफुल छ क्या यो अर्थ भन्ने प्लेस है। अब छेउछेउमा हेर्दा कलर छ होइन, ग्रिन झन् नेपाल त अझै बढी ब्युटिफुल छ। यता स्विमिङ पुल छ होइन, पाम ट्रिज। आज चाहिँ हामी एकदमै नेचरसँग क्लोज टु द नेचर भन्ने लोकेसनमा छौँ जस्तो लाग्यो है। यो सबै जस्तो अहिले हामी जे जे देखिरहेको छौँ नि, जस्तो यहाँ भनौँ न हावा छ होइन, अनि यहाँ इन्ट्रोबी छ, यहाँ गाडी पनि छ होइन, स्विमिङ पुल पनि छ, यसको एकदम सुरुवात चाहिँ कहाँबाट भयो होला, लाइक पहिलो स्टार्ट क्या, लाइक यो पुरै युनिभर्सकै बिग ब्याङ। बिग ब्याङ है, अब ब्रह्माण्ड कसरी सुरु भयो भन्ने कुरा चाहिँ यो मान्छेहरूको फर्स्ट क्वेसन हो क्या, हरेक सिभिलाइजेसनको यो ब्रह्माण्डको सुरुवात, अझ हाम्रो सुरुवात होइन, हामी अब कसको हाम्रो पूर्वज को हो त, एट दि एन्ड त्यही हो नि त सोध्न खोजेको। सबै चाहे त रोमन सिभिलाइजेसन होस्, चाहे अब इजिप्टको सिभिलाइजेसनहरूको कुरा गरौँ, चाहे जताको पनि ठुलो सिभिलाइजेसनहरू थियो होइन, यो अब हिन्दुइज्म फलो गर्ने सिभिलाइजेसन होस्, चाहे अब इस्लाम फलो गर्ने सिभिलाइजेसन होस्, सबैले यो क्वेसन चाहिँ ओपन छोड्नु भएको छ क्या, जस हाम्रो बिगिनिङ, यो पुरै ब्रह्माण्डको बिगिनिङ चाहिँ कहाँबाट भएको थियो, सबैको दिमागमा आएको क्वेसन हो नि त। र हामी आज केलाई मान्छौँ सबैभन्दा धेरै मान्ने भनेको मोडर्न साइन्स, फिजिक्सले के भन्छ त, अनि फिजिक्सको जति अब्जर्भेसन्सहरू छन् र अहिले जति एक्जिस्टिङ थियोरीहरू छन् तीमध्येको चाहिँ बेस्ट एक्सप्लेनेसन यो ब्रह्माण्डको सुरुवातको भनेको बिग ब्याङ। बिग ब्याङ सो द्याट इज हाउ अब ब्रह्माण्डको सुरुवात कसरी भयो भन्दा बिग ब्याङबाट भयो भन्दा भयो क्या। सो ब्रह्माण्डको स्टार्ट चाहिँ बिग ब्याङबाट भयो। अनि बिग ब्याङ नाम सुन्दाखेरि नि एकदम बम पड्केको जस्तो होइन, लाइक पुरै प्रेसर बम पड्केको जस्तो छ होइन, लाइक किन यस्तो चाहिँ, किन चाहिँ लाइक बिग ब्याङ नाम राखेको होला क्या, लाइक धेरै ठुलो बम पड्केको हो कि के हो?
यस्तो सामान्यतः बुझ्ने तरिका चाहिँ के छ भन्दाखेरि नि ब्याङ भन्ने बित्तिकै मान्छेले चाहिँ ब्याङ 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 समथिङ इज एक्सप्लोडिङ भन्ने बुझ्यो नि त नामबाट त ब्याङ भन्ने बित्तिकै केही पड्क्यो होला र तर बिग ब्याङ चाहिँ एक्सप्लोजन भन्दा पनि इट्स जस्ट एन एक्सपेन्सन हो नि त अचानक भएको एउटा अचानकै भएको एक्सपेन्सन हो नि त र यो बिग ब्याङ भन्ने नाम चाहिँ कहाँबाट आयो भने नि है यो चाहिँ यो स्टार्टमा बिग ब्याङ भन्ने नाम चाहिँ एकजना एस्ट्रोनोमरले चाहिँ जोन मलेट भन्ने एस्ट्रोनोमरले चाहिँ रेडियोमा इन्टरभ्यूहरू दिँदाखेरि उहाँले चाहिँ बिग ब्याङ थ्योरीको एउटा कन्सेप्ट जुन सुरुमा आएको थियो नि त्यसलाई चाहिँ मक गर्दै चाहिँ मक गर्दै त्यसको मजाक बनाउँदै इट्स जस्ट अ बिग ब्याङ थ्योरी भनेर स्टार्ट दिनुभएको छ त्यो नाम टिपेर चाहिँ त्यहाँबाट चाहिँ अब बिग ब्याङ भन्ने चिजको कन्सेप्ट जुन फाइनलाइज भएर आएको छ त्यो चाहिँ त्यसरी अगाडि बढाइएको तर यो बिग ब्याङमा चाहिँ दाइ जस्तो भनियो नि इट्स नट एन एक्सप्लोजन इट्स एक्सपेन्सन भन्ने त्यो कुरो चाहिँ के कस्तो रहेछ दाइ त्यो चाहिँ बिग ब्याङ चाहिँ कस्तो के भएर बिग ब्याङ भन्दा अगाडि के थियो बिग ब्याङ हुँदा के भयो पछि के भइरहेछ अब फिजिक्सले भनिसक्यो कि बिग ब्याङबाट सुरुवात भयो होइन ब्रह्माण्डको सुरुवात भयो स्पेसको सुरुवात भयो टाइमको सुरुवात भयो अरे अब बिग ब्याङभन्दा अगाडि के भयो भन्ने कुराको एन्सर चाहिँ दिनु गाह्रो छ किन गाह्रो छ भने अब भेरियस थियोहरू छन् साइक्लिक युनिभर्स थियोरी छ एउटा अब त्यसले चाहिँ के भन्छ भने जसरी ब्याङ भयो ब्याङ हुनु भनेको त्यतिखेरदेखि युनिभर्स एक्सप्यान्ड हुन थाल्यो एक्सप्यान्ड हुन थाल्यो र एक्सप्यान्ड भइरहेछ एक टाइममा अब यो एक्सप्यान्ड गर्ने क्षमता चाहिँ सकिन्छ ग्राभिटीले जित्दिन्छ अहिले एक्सप्यान्ड किन भइरहेछ भने एक्सपेन्सनले चाहिँ ग्राभिटीलाई जितिरहेछ त्यही भएर युनिभर्स ठुलो भइरहेछ नि त ओके ओके अब एउटा टाइम यस्तो आउँछ जब चाहिँ एक्सपेन्सनलाई ग्राभिटीले जित्दिन्छ ठिक छ ओके आइ एम बिङ भेरी लोकल है एक्सपेन्सनलाई ग्राभिटीले जित्दिन्छ जित्दिन्छ अनि ग्राभिटीले जित्नु भनेको अब त नजिक आउनु पर्यो अब एक्सपेन्सन पछि कन्ट्राक्सन हुन थाल्छ कन्ट्राक्सन हुन्छ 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 अनि जसरी एक्सप्यान्ड हुँदै जाँदा चिसो हुँदै जाँदै थियो नि त हाम्रो युनिभर्स हुँदै जाँदैछ होइन त्यसै गरी अब फेरि कन्ट्राक्सन हुँदा चाहिँ तातो हुँदै जान्छ तातो हुँदै जान्छ तातो हुँदै जान्छ र एक टाइममा चाहिँ फेरि यति तातो भइहाल्छ र यो पुरै ब्रह्माण्ड चाहिँ एउटा एउटा डट भन्दा नि सानो भइहाल्छ क्या म तपाईँ हाम्रो घर यो होटेल सबै एउटा डटमा पुरै ब्रह्माण्ड जति तारा ग्यालेक्सी देख्छौँ सबै एउटा डटमा आएर सीमित भइहाल्छ अनि त्यो डटमा आएपछि फेरि त्यो टेम्परेचर र प्रेसरले फेरि अब अर्को बिग ब्याङ हुन्छ म एउटा अलिकति एउटा क्वेसन के आयो भने नि म्याटर क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड भनिन्छ नि त अनि हामीले कसरी चाहिँ त्यसलाई यतिमा अटाउँछ होला कि यति धेरै कुरालाई पुरै यो अर्थ होइन यो सोलर सिस्टम यो पुरै क्रस नै गरे पनि होइन त्यहाँ केही न केही त रहन्छ होला नि त के पुरै अब सोच्दा अचम्म लाग्छ नि त यो पुरै पृथ्वीलाई नै एउटा डटमा पुग्ने गरी कम्प्रेस गर्नु कति गाह्रो कुरा हो होइन जस्तो अब यो पृथ्वीलाई हामीले कम्प्रेस गर्न थाल्यौँ आज गऱ्यौँ भने एक टाइम चाहिँ कति हुन्छ भने अब यदि हामीसँग कुनै होइन सुपर नेचुरल पावर छ र हामीले गर्न सक्यौँ भने एक टाइममा के हुन्छ भने एउटा टेबल टेनिसको बल हुन्छ नि जब त्यो साइजको पुर्याउँछौँ नि अर्थलाई त्यसपछि त्यो अर्थ ब्ल्याक होल भइहाल्छ क्या यो अर्थलाई ब्ल्याक होल बनाउने सबसे इजी तरिका क्या यो अर्थलाई कम्प्रेस गरेर एउटा टिटी बलको साइजमा पुर्याउनु पर्यो अब यो के भनिरहेछ भने अझै कम्प्रेस गरेर सोच्नु है अब एउटा बलसम्म पुर्याउँदा ब्ल्याक होल भइसक्यो भने अब त्यसलाई अझै एउटा डटमा कम्प्रेस गर्नु कति गाह्रो छ होला कति एनर्जी चाहिन्छ होला अब यहाँ कुरा एउटा पृथ्वीको भइरहेको छैन यहाँ कुरा भइरहेछ कि यो पृथ्वी जस्तो लाइक हन्ड्रेड्स अफ बिलियन्स अफ प्लानेट्स होइन हामीभन्दा कतिऔँ गुणा ठुलो छ नि त सूर्य त्यस्तो सूर्य बिलियन्सवटा छन् हाम्रो ग्यालेक्सीमा र त्यस्तो ग्यालेक्सी नै अब कति छन् कति ट्रिलियनवटा छन् अब्जर्भेबल युनिभर्समा मात्रै ठिक छ अब के यो सबैलाई चाहिँ एउटा डटमा पुर्याउने कुरा हुँदैछ क्या यहाँ सबैलाई कम्प्रेस गरेर एउटा डटमा एकदम डिप कुरा भइरहेको रहेछ भाइ अनि मैले उहाँको अस्तिको हाम्रो पडकास्ट हेर्दै क्वान्टम मेकानिक्समा
त्यसमा चाहिँ उहाँले के गर्नुभएको छ भने उहाँले डिप लाने काम मात्रै गर्नुभएको छ क्या. अनि अब मेरो रेस्पोन्सिबिलिटी होइन कुनै साइन्सको टर्म आयो भने त्यसलाई बुझाइदिनु पऱ्यो होइन. जस्तो भर्खरै अब डी सरले अहिले योभन्दा अगाडि के भन्नुभयो उहाँलाई नसोधौँ मै भनिदिन्छु. उहाँले भन्नुभयो कि कन्जर्भेसन अफ म्याटर भनेको म्याटर क्यान नाइदर बी क्रिएटेड न डिस्ट्रोइड त्यही पढेको नि त हामीले. अहिले हेर्दै गर्नुभएको जति दर्शकहरू हुनुहुन्छ सबैले त्यही पढ्नु भएको छ. तर यो चिज गलत छ क्या. अहिले आएर चाहिँ म्याटर क्यान बी क्रिएटेड. अहिले आइन्स्टाइनको इक्वल्स एमसी स्क्वायरको फर्मुलेसन पछि चाहिँ हामीलाई के थाहा छ भने म्याटर क्यान बी क्रिएटेड एन्ड म्याटर क्यान बी डिस्ट्रोइड. यो चाहिँ हामीले कहिले थाहा पाएको त है. इक्वल्स एमसी स्क्वायर जब आइन्स्टाइनले फर्मुला दिनुभयो यो फर्मुलाको मतलबै त्यही हो क्या. यदि हामीसँग यति एनर्जी छ भने हामी यति मास प्रड्युस गर्न सक्छौँ र हामीसँग यति मास छ भने हामी यति एनर्जी प्रड्युस गर्न सक्छौँ. भनेपछि अहिले बुझ्नु पर्दाखेरि म्याटरलाई डिस्ट्रोय गर्न सकिन्छ, क्रिएट गर्न पनि सकियो, डिस्ट्रोय नभनौँ त्यसलाई, म्याटर अब एनर्जीमा कन्भर्ट भयो भन्नु पऱ्यो. अनि म एउटा सानो कुरो कन्फ्युज भयो भाइ, स्कुल लेभलको कुरो है. यो कुरो त 1905 आएको, इज इक्वल्स टु एमसी स्क्वायर 1905 आएपछि म्याटर क्यान बी क्रिएटेड एन्ड क्यान बी डिस्ट्रोइड भन्नेतिर लाग्दा भयो. भनेपछि अझै पनि हाम्रो स्कुलिङमा त हामीले त्यही पढ्यौँ दाइ. एउटा भेग टर्ममा चाहिँ भनेको होला होइन, के होला दाइ त्यो चाहिँ. जस्तो कसैले अब ब्ल्याक होल बुझाउनु छ होइन, एउटा स्कुलको बच्चालाई ब्ल्याक होल बुझाउनु छ, तिन चार पढ्ने बच्चालाई यदि अथवा दस पढ्ने बच्चालाई बुझाउनु छ भने हामीले के भन्छौँ भने हामीले मानौँ त्यसलाई अब यसको फर्मुला चाहिँ के हो भने यो ब्ल्याक होल चाहिँ हामीलाई कसरी थाहा भयो भने कुन फर्मुलाबाट थाहा भयो, जी म्यु न्यू इक्वल्स होइन, त्यसपछि आर, त्यसपछि जी म्यु न्यू इक्वल्स होइन, त्यसरी फर्मुला वाइज बुझाउन थाल्यौँ भने सकिन्छ, सकिँदैन, अलिकति तल जानु पऱ्यो नि त. तल जाँदा के भन्नु पऱ्यो भने यो कर्भेचर अफ स्पेस र टाइम भनेको एउटै फ्याब्रिक हो होइन, र यो फ्याब्रिकमा कर्भेचर भएर धेरै कर्भेचर भएर ब्ल्याक होल भन्न थाल्यो भने त्यो पनि बुझ्न गाह्रो छ, अलिक गाह्रो छ होइन. यो ब्याचलरसम्म मलाई भन्दा भयो. अब त्यसलाई अझ सिम्प्लिफाई गरौँ भन्दा अब सिम्प्लिफाई गर्दै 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 इजिएस्ट भर्जन चाहिँ के आयो भने ब्ल्याक होल भनेको एउटा रिजन अफ स्पेस हो जहाँबाट चाहिँ लाइट पनि एस्केप गर्दैन. हो, सिम्पल टर्ममा त्यति पढाइयो हो. त्यसै गरेर यो जस्तो म्याटर क्यान नाइदर बी क्रिएटेड न डिस्ट्रोइड भनेर पढ्नु अथवा कन्जर्भेसन अफ एनर्जीको कुराहरू गर्नु, त्यो सबै कुराहरू चाहिँ एक हिसाबले चाहिँ सिम्प्लिफाइड तरिकाले बुझाइएको हो क्या. हामीले त एटम इज द फन्डामेन्टल पार्ट अफ, एटम इज द स्मलेस्ट फन्डामेन्टल एलिमेन्ट अफ अ म्याटर भनेर पढेको पनि हो नि त. तर पछि गएर के थाहा भयो, एटम होइन फन्डामेन्टल एटम भन्दा नि सानो पार्टिकलहरू हुन्छ. त्यस्तै गरेर अलिकति इजी तरिकाले पस्किएको. तर मलाई चाहिँ के लाग्छ भने यो इजी तरिकाले चाहिँ त्यति कन्फिडेन्सले चाहिँ पढाउनु भएन क्या. अनि यो युनिभर्स एकदमै मिस्टिरियस छ क्या होइन. यति एउटा ट्रिलियन्थ, 1/ट्रिलियन्थ अफ डटको भएर यति ठुलो हुनसक्छ होइन, अनि यति ठुलो भएर फेरि त्यो डटमै पनि पुग्नसक्छ क्या. भनेपछि यति ठुलो युनिभर्स त अब त्यो सबै एक डटमा आएपछि त्यो डटभित्र के छ होला क्या दाइ, लाइक इनर्जीको कुरो गरौँ. त्यो डटभित्र त केही छैन होला नि होइन. यस्तो छ, के हुन्छ भने हामी जस्तो हामी मान्छे छौँ, हामी त लाइफ भनेको यस्तै हुन्छ सोध्छौँ नि त. तर के हो भने हामी एउटा टेम्परेचरसम्म मात्रै हामी हाम्रो लाइफ पोसिबल छ नि त. त्यसै गरी अब एउटा यस्तो टेम्परेचर आउँछ, यदि अब हामी मर्क्युरीतिर गयौँ होइन, एउटा यस्तो टेम्परेचर छ जहाँ त फलाम पनि पग्लिरहेछ नि त. भनेपछि हामी त्यहाँ एक्जिस्ट गर्न सक्दैनौँ मान्छे. त्यस्तै गरेर हामी जेले बनेका छौँ नि त्यो सबै एक्जिस्ट गर्ने पनि एउटा रेन्ज हुन्छ क्या. यति टेम्परेचरसम्म अथवा यति एनर्जीसम्म अथवा यति कम्प्याक्सनसम्म चाहिँ एटम भएर एक्जिस्ट गर्न सक्छ, र यति टेम्परेचर पछि चाहिँ एटम चाहिँ अब टुक्रिहाल्छ क्या. त्यो कसरी अब भयो भने लेट्स गेट ब्याक टु बिग ब्याङ. जब बिग ब्याङ सुरु भयो अब
बिग ब्याङलाई बिग ब्याङदेखि अहिलेसम्मको टाइमलाई दुई भागमा डिभाइड गरिएको छ. एउटा छ रेडिएसन एरा र एउटा छ म्याटर एरा. रेडिएसन भनेको इएम रेडिएसनकै कुरा आउँछ होइन, र एउटा चाहिँ म्याटर एरा. अहिले हामी म्याटर एरामा छौँ. बिग ब्याङ जब भयो त्यतिखेर चाहिँ फर्स्ट एरा चाहिँ रेडिएसन एरा थियो. त्यो किन रेडिएसन एरा त्यसलाई भनियो भने, सुरुमा कस्तो थियो भने सबै थोक चाहिँ एउटा सानो डटमा एक्जिस्ट गर्नु भनेको चाहिँ के थियो भने सबै थोक क्वार्क. क्वार्क भनेको चाहिँ हाम्रो सबसे फन्डामेन्टल पार्टिकल क्या. हामी एटमले बनेको छौँ. एटम न्युक्लियस र इलेक्ट्रोनले बनेको छ. न्युक्लियस पनि अब प्रोटोन र न्युट्रोनले बनेको छ. अब यो प्रोटोन न्युट्रोन चाहिँ क्वार्कले बनेको हुन्छ क्या. एकदम डिप भयो क्या त्यस्तो. र अब जब बिग ब्याङ भयो त्यतिखेर चाहिँ सबै थोक क्वार्कको सुप जस्तै एक्जिस्ट गरिरहेको थियो क्या. क्वार्क मात्रै क्या, त्यहाँ क्वार्क बाहेक चाहिँ केही पनि केही थिएन. अब के भयो भने यो क्वार्क पनि जब बिग ब्याङ भयो या अब एन्टी पार्टिकल अथवा एन्टी म्याटरको कुरा आउँछ, एकदमै रमाइलो कुरा आउँछ. जब बिग ब्याङ भयो त्यतिखेर म्याटर पनि प्रड्युस भयो, एन्टी म्याटर पनि प्रड्युस भयो नि त. तर चाहिँ बराबर भएन क्या. बराबर भएको भए त सबै थोक एनालेट भइहाल्थ्यो होला है. सबै थोक बराबर हुनु भनेको चाहिँ पोजिटिभ र नेगेटिभको कुरो भइरहेछ. यो एन्टी म्याटर भनेको चाहिँ के हो भने, जस्तो इमरान होइन म्युजिकल आइन्स्टाइनको एन्टी म्युजिकल आइन्स्टाइन यदि हामीले बनाउन सक्यौँ भने त्यो दुईजना चाहिँ टचमा आयो भने गायब भइहाल्छ क्या, लाइटमा कन्भर्ट भइहाल्छ. एन्टी म्याटरको मेन प्रपर्टी अब म्युजिकल आइन्स्टाइन छैन भनेपछि कुनै पनि पार्टिकलको चाहिँ एन्टी पार्टिकल भेटियो, एन्टी म्याटर भेटियो भने चाहिँ त्यो सक्यो सक्यो. अब लेट्स गेट ब्याक है, कि सुरुमा त अब हामीलाई के बानी छ भने मान्छेहरूलाई चाहिँ सिमेट्रिसिटीको बानी परेको छ क्या. सिमेट्रिसिटी कस्तो भने, जस्तो कसैको आँखा यत्रो खुलेको छ र कसैको आँखा अलिकति यस्तो छ भने मान्छे हामीलाई त्यो फेस होइन त्यो सिमेट्रिक फेसभन्दा चाहिँ कम राम्रो लाग्छ नि त. ठिक छ, यो मान्छेले सिमेट्रिसिटी किन मन परेको भने ब्रह्माण्डमा धेरै जसो कुराहरू सिमेट्रिक छन्. पृथ्वी गोलो छ, सर्कल त सिमेट्रिक भयो नि त. बिचबाट काट्यो भने यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ. त्यसपछि अब सन गोलो छ, सिमेट्रिक होइन. हाम्रो ग्यालेक्सीको सेप हेर्ने हो भने त्यो पनि सिमेट्रिक छ क्या. सिमेट्रिक हुनु भनेको चाहिँ जस दुईतिरै बराबर होइन, राम्ररी बाँडिएको भनौँ न. तर बिग ब्याङमा चाहिँ सिमेट्रिसिटी एकदमै ब्रेक भएको थियो क्या. किन भएको थियो कसैलाई थाहा छैन. जब क्वार्क प्रड्युस गर्यो बिग ब्याङले, क्वार्कसँगै चाहिँ एन्टी क्वार्क पनि प्रड्युस भयो, तर बराबर भएन, धेरै फरक आयो. कति फरक भने, एक बिलियन एकवटा कति धेरै फरक अहिले बुझिहाल्नुहुन्छ है. एक बिलियन एक एउटा, एक बिलियन एकवटा क्वार्क प्रड्युस हुँदा चाहिँ एक बिलियनवटा मात्रै एन्टी क्वार्क प्रड्युस हुँदै थियो क्या. कति धेरै फरक छ भनेपछि खासै फरक चाहिँ थिएन, तर देयर वाज समथिङ सिमेट्रिक छैन. अनि यदि त्यो सिमेट्रिक भएको भए अहिले यो युनिभर्स यस्तो हुँदै हुँदैन थियो, म्याटर एरा कहिले आउँदै आउँदैन थियो क्या. सबै थोक एनालाइज भइहाल्थ्यो हो. जस्तो अब एक बिलियनवटा म्याटर र एन्टी म्याटर बनेको भए त गायब भइहाल्थ्यो, सकिन्थ्यो. तर हरेक बिलियनबाट चाहिँ एउटा म्याटर चाहिँ बच्यो क्या, एउटा क्वार्क बच्यो. अब क्वार्क पछि हेड्रन भनेपछि अब के भयो भने, जब युनिभर्स एक्सप्यान्ड हुँदै थियो, सुरुमा त क्वार्कको सुप बन्यो. त्यसपछि अब एक्सप्यान्ड हुँदा अलिकति हिट घट्दै गयो. हिट घट्दै गएपछि चाहिँ अब क्वार्कहरू मिलेर चाहिँ हेड्रन बन्न थाल्यो क्या. अब हेड्रन प्रड्युस हुने बेला भयो. हेड्रन प्रड्युस हुँदा पनि फेरि यो एसिमेट्री, एक बिलियन एकवटा हेड्रन र एक बिलियनवटा मात्रै एन्ट्री हेड्रन भएपछि अब सबै हेड्रन गायब हुँदैछ, त्यो कपल एउटा बाँकी हुँदैछ क्या. अनि त्यो उब्रेको जुन छ नि एक, त्यसले यो ब्रह्माण्ड अहिले बनेको छ क्या. कति धेरै हेड्रन र एन्टी हेड्रन त्यहाँ बनिरहेछ, त्यसको वन बिलियन पछि चाहिँ एउटा एक्स्ट्रा उब्रेको चाहिँ एउटा म्याटर बन्दैछ, त्यसपछि अझ फेरि वन बिलियन. आम्मामा, भेरी लङ प्रोसेस यार दाइ. भनेपछि त्यहाँ कति धेरै प्रोडक्सन भयो. हामी त एक्जिस्ट गर्नु भनेको त, अनि यो यो जुन जति हेड्रनले हामी बनेका छौँ त्यो कतिवटा त्यो सर्कमस्टान्सेसमा चाहिँ होइन यो एक्जिस्ट नहुन सक्थ्यो क्या. किनभने एक बिलियन एकमध्ये चाहिँ सबै एनाइलेट भयो, तर हाम्रो जिउमा भएको जुन पार्टिकल छ त्यो बचेको हो क्या.
विनरहरू हो क्या, हरेक पार्टिकल विनर जस्तै हो क्या. तर यस्तो पनि हो, अब हाम्रो लागि चाहिँ 1 बिलियन भनेको धेरै भयो होइन, तर यो युनिभर्सको लागि चाहिँ 1 बिलियन भनेको चाहिँ एकदमै सानो कुरा भयो होइन, एकदमै लाइक एउटा 1-2 रुपियाँ जस्तै भयो, रुपियाँमै भन्दैन मैले. जस्तो 1-2 रुपियाँ हुनु र 1-2 बिलियन हुनु त फरक छ नि त. फरक छ, फरक छ. तर युनिभर्सको लागि त्यो नम्बर केही पनि होइन क्या, 1 बिलियन भन्ने नम्बर चाहिँ होइन. त्यो त्यो चिज चाहिँ फेरि लाइटमा पनि अस्ति भर्खरै हाम्रो गफ जुन भइरहेको थियो नि, लाइटको स्पिड, लाइटको स्पिड, त्यो लाइटको स्पिड पनि खासै खतरा चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ भन्दै हुनुहुन्छ नि त. लाइटको स्पिडमै हिँड्दा पनि हामी आफ्नो छेउको एन्ड्रोमेडा ग्यालेक्सी छ नि त्यहाँ पनि पुग्न सक्दैन. उहाँले भनेको म रिपिट गर्छु ल, जस्तो लाइटको स्पिडमा हामी हिँड्यौँ भने हाम्रो छेउको एन्ड्रोमेडा ग्यालेक्सी भन्नुभयो क्या, छेउकै क्या, यहीँ अर्को कोठामा भयो जस्तै क्या. होइन मतलब अब मैले पुरै युनिभर्सलाई माथि एक्चुली भनौँ न थर्ड डाइमेन्सनबाट हेरेको थिएँ. लाइट अब होइन, हामीसँग लाइटकै स्पिड भएपछि त सोच्न पाइयो होला नि त. होइन त्यही पनि पाइएन, स्पिड छ भने त कति मिलियन इयर्स लाग्छ क्या एन्ड्रोमेडा पुग्नु चाहिँ कति लाग्दो रहेछ भाइ. यस्तो अब के बुझ्नु पऱ्यो भने हाम्रो अब्जर्भेबल युनिभर्स होइन, यो अब्जर्भेबल युनिभर्स के हो त्यसको बारेमा पनि अहिले चर्चा गरौँला होइन. अब्जर्भेबल युनिभर्स भनेको हामीले एक्सेस गर्न सक्ने, हामी कुनै प्रकारको पनि इन्फर्मेसन त्यहाँसम्म पुर्याउने अथवा ल्याउन सक्ने जुन पार्ट छ नि युनिभर्सको, त्यो पार्टलाई चाहिँ अब्जर्भेबल युनिभर्स भनिन्छ क्या. म्याक्सिमम् त्यहाँसम्मको चाहिँ हामीले इन्फर्मेसन आफूसम्म ल्याउन सक्छौँ अथवा त्यहाँसम्म पुर्याउन सक्छौँ. त्यो त्यो एन्ड जुन होराइजनले बनेको स्फेयर छ नि, त्यो भयो अब्जर्भेबल युनिभर्स. अब अब्जर्भेबल युनिभर्समा मात्रै ट्रिलियन्स अफ ग्यालेक्सी छन्, ट्रिलियन्स है, आइएम टकिङ अबाउट ट्रिलियन्स, 0000000 त्यतिवटा जिरो लागेको 1 ट्रिलियनवटा ग्यालेक्सी छ. अब त्यो 1 ट्रिलियनवटा ग्यालेक्सीमध्ये चाहिँ हाम्रो सबभन्दा नजिक छेउमै कोठा अर्कै कोठामा भए जस्तै भएको ग्यालेक्सी हो एन्ड्रोमेडा. 2.5 मिलियन लाइट इयर टाढा छ होइन. त्यो भने चाहिँ के भयो भने नि अब हामी चाहिँ यहाँ नम्बर युज गर्छौँ होइन, युनिभर्सले चाहिँ लाइट इयर भन्ने टर्म युज गर्छ क्या. लाइट इयर किन, अब लाइट इयर भन्दा चाहिँ एन्ड्रोमेडा कति टाढा छ, 2.5 मिलियन लाइट इयर्स, ठिक छ. अब त्यो भनेको के हो भने हामी केही कुरा यहाँ नाप्दा मिटर किलोमिटरमा नाप्छौँ नि त. लाइट इयर भनेको चाहिँ लाइटलाई 1 वर्ष दियो भने चाहिँ कति टाढा पुग्छ, 1 वर्ष. 1 वर्ष आम्मा दाइ, मैले एउटा सानो हिसाब गरेँ है. सन सन भनौँ है, सूर्यबाट यहाँसम्म लाइट आइपुग्न 8 मिनट लाग्छ. 8 मिनट भनेको त केही पनि होइन नि त. 8 मिनटमा सूर्यबाट यहाँसम्म आइपुग्यो, 8 घन्टा दियो भने कति टाढा पुग्छ, 8 दिन. 1 वर्षको कुरा हुँदैछ यहाँ, अनि त्यो 1 वर्षमा पनि इन्टु 2.5 मिलियन छ क्या. अब भनेपछि लाइटलाई पनि यहाँसम्म आइपुग्न एन्ड्रोमेडाबाट अथवा हामीसँग यदि लाइटकै स्पिडमा ट्राभल गर्ने केही बनायौँ हामीले फ्युचरमा भने पनि हामीलाई त्यहाँ सबसे नजिकको ग्यालेक्सी है, छेउकै ग्यालेक्सी पुग्न चाहिँ 2.5 मिलियन इयर्स लाग्छ. आरिफ सरले अस्तिको सर्टकास्टमा भन्नुभएको छ नि कि यो ब्रह्माण्डमा हामी बुसुना हो, त्यस्तै भयो नि त भाइ. भुसुना पनि धेरै पो भनियो त होइन. लाइट इयर, लाइटले 1 वर्षमा कति कुद्छ भन्नेतिर जानु भनेको. त्यो पनि यो कस्तो हो भन्दाखेरि लाइटको स्पिडमा कुद्यौँ भने मात्रै, अनि हामी ह्युमनहरूलाई चाहिँ के छ भन्दाखेरि म्याक्सिमम् स्पिड हामी पेपरमा लेख्दा पनि कति लेख्छौँ भन्दाखेरि लाइटको स्पिड मात्रै लेख्छौँ नि त. वी अज्युम लाइटको स्पिड, त्योभन्दा बढी त अज्युम पनि गर्न सक्दैनौँ लाइटको स्पिड नै. फेरि होइन, हाम्रो एक्सेसभन्दा कति टाढाको कुरा हो भने हामी म्याक्सिमम् केमा ट्राभल, फ्लाइटमा ट्राभल गर्दाखेरि चाहिँ लगभग 700 किलोमिटर पर आवर हुन्छ क्या. 700 किलोमिटर पर आवर स्क्रिनमै देखाइदिएर हुन्छ होइन, इन्टरनेसनल फ्लाइटमा 700 किलोमिटर पुग्छ, ठिक छ. लाइट चाहिँ 1 सेकेन्डमा 3 लाख किलोमिटर कुद्छ क्या.
भनेपछि पृथ्वीको लगभग 9 चक्कर लाउँछ क्या लाइटले एक सेकेन्डमा. र यदि त्यो स्पिडमा हामी ट्राभल गऱ्यौँ भने 2.5 मिलियन वर्ष लाग्छ क्या एन्ड्रोमेडा पुग्नु. सो इट्स होइन त्यसै मैले अघि नजिकको ग्यालेक्सी सबसे नजिकको होइन यहीँ छेउमा छ जुन हाम्रो एन्ड्रोमेडा होइन. भनेपछि दाइ अब एन्ड्रोमेडा त यहीँ छेउकै ग्यालेक्सीको कुरा गर्दा त कति वर्ष भन्ने भयो एज अफ द युनिभर्स जुन हाम्रो अब्जर्भेबल युनिभर्स छ नि हाम्रो लागि त सबसे टाढा चाहिँ कहाँ छ होला हामीले के हेऱ्यौँ होला ए हामीले सबसे टाढाको अहिलेसम्म हेरेको कुरा के चाहिँ हेऱ्यौँ होला रहेछ हामीले यो ह्युमन अचिभमेन्ट भन्नुपर्छ होइन ताली पनि पड्काउनुपर्छ आजको मोडर्न साइन्सलाई हामीले चाहिँ ब्रह्माण्डको सबसे पहिलो लाइट ब्रह्माण्डको सबसे पहिलो लाइट भनेको त दाइ त्यो सबसे पहिलो म्याटरबाट आयो होला अब प्रड्युस्ड लाइट होइन सबसे पहिलो ट्राभल युनिभर्समा ट्राभल गरेको लाइट चाहिँ हामीले हेरेको छौँ क्या. अब कसरी यो पनि अघि मैले के भने रेडिएसन एरा र म्याटर एरा हामी छौँ म्याटर एरामा र जति मैले पहिला क्वार्क एन्टी क्वार्कबाट एउटा क्वार्क बच्यो भने त्यसपछि एउटा हेड्रोन बच्यो भने त्यसपछि अब के भयो भने एउटा टाइममा चाहिँ यो सबै रेडिएसन एराको कुरा थियो हेड्रोनसम्म. अब के भयो भने जसरी युनिभर्स एक्सप्यान्ड हुँदै थियो नि एक्सप्यान्ड हुँदै जाँदाखेरि चाहिँ लगभग 1.5 लाख वर्षमा 1.5 लाख वर्ष भनेको फेरि धेरै होइन 13.8 बिलियन वर्ष अगाडिको कुरा गर्दैछौँ हामी त्यसमा चाहिँ 1.5 लाख वर्ष जब बितेको थियो स्टार्टको 1.5 लाख स्टार्टको रेडिएसन एरामै छ 1.5 लाख वर्ष बित्दाखेरि चाहिँ के एउटा पोइन्ट आयो भने अब युनिभर्स यति कुल डाउन भइसक्यो कि प्रोटोन पनि बनिसकेछ इलेक्ट्रोन पनि बनिसकेछ हामीसँग र अब त्यो टाइमसम्म चाहिँ के भइरहेछ भने जति लाइट प्रड्युस जुन एनाइलेसन भइरहेछ त्यसपछि त लाइट प्रड्युस हुनुपर्ने हो नि त तर युनिभर्स यति गाढा थियो ओपेक जस्तो कोक त डार्क हुन्छ नि त्यहाँबाट लाइट पास हुँदैन नि त कोकमा होइन क्लियर पानीमा गयो भने त पानीमा त लाइट पास हुन्छ भित्रको हेर्न सकिन्छ रेडिएसन एरामा चाहिँ गाढा थियो क्या लाइक ओपेक थियो भने के हुन्थ्यो भने एनाइलेट हुन्थ्यो लाइट प्रड्युस हुन्थ्यो अनि छेउछाउको इलेक्ट्रोनले चाहिँ त्यो एक्साइट हुनुलाई लिइहाल्ने अनि त्यो एब्जर्ब भइरहेको थियो त्यहीँभित्रै तर एउटा मोमेन्ट के आयो भने त्यो टाइममा अब युनिभर्स यति कुल भइसक्यो इनफ कुल भइसक्यो कि अब प्रोटोन र इलेक्ट्रोन चाहिँ मिलेर एटम बन्यो हाइड्रोजन एटम बन्यो र जब पहिलो हाइड्रोजन एटम बन्यो द्याट वाज द एन्ड अफ रेडिएसन एरा अब म्याटर एरा सुरु भयो त्यो म्याटर एरा सुरु हुने बित्तिकै अब के भयो भने ओपेकबाट अब त ट्रान्सपेरेन्ट भयो युनिभर्स त्यो मोमेन्ट जुन थियो नि जब ट्रान्सपेरेन्ट भयो त्यतिखेर त लाइट त अब कन्टिन्यू ट्राभल हुने चिज हो नि त त्यतिखेर एउटा फ्ल्यास अफ लाइट बल्यो क्या सबै ट्र्याप भएको लाइट अब फ्ल्यास जस्तै गरेर युनिभर्समा ट्राभल गर्न थाल्यो त्यो लाइट 13.7 बिलियन वर्ष अगाडिको त्यो लाइट ट्राभल गर्यो अब हामीले आज पनि त्यो लाइटलाई डिटेक्ट गर्न सक्छौँ क्या फर्स्ट लाइटलाई तर अब युनिभर्स एक्सप्यान्ड भइरहेछ एक्सप्यान्ड भएको कारणले गर्दाखेरि त्यो लाइटले आफ्नो एनर्जी चाहिँ लुज गर्दैछ क्या लाइटको पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जुन हुन्छ लाइटको एउटा अलिक जेनरल रूप त्यसको पनि फरक फरक रेन्ज हुन्छ एक्सरे भनेको एकदम धेरै एनर्जी भएको रे भयो होइन त्यो हाम्रो लाइट अलिकति कम एनर्जी भएको रे भयो त्यसै गरेर हुन्छ होइन माइक्रोवेभ भनेको त्योभन्दा कम एनर्जीको अनि त्यो आउँदै गरेको जुन त्यो लाइट छ नि त्यो लाइट आउँदै आउँदा एनर्जी लुज गरेर रेड सिफ्ट भएर भनिन्छ टेक्निकली चाहिँ त्यो माइक्रोवेभ हामी हेर्छौँ क्या अब माइक्रोवेभ भएर हामी हेर्दैछौँ त्यही भएर त्यो लाइटलाई चाहिँ नाम के दिइयो भने कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड त्यसलाई चाहिँ कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड भनियो क्या त्यो स्फियरलाई सबैतिरबाट आएको लाइटलाई भन्नुहोस् त्यो भनेको चाहिँ पहिलोचोटि निस्केको लाइट चाहिँ त्यसले भन्न मिल्यो द्याट इज द ओल्डेस्ट थिङ द्याट वी क्यान सी भने जस्तो अब यो बिग ब्याङकै कुरा गर्दाखेरि अघिको थ्योरीलाई अपार्ट गरेर गर्दाखेरि होइन बिग ब्याङमा चाहिँ हामी फेरि अर्को बिग ब्याङ हेर्न पाउँछौँ विदाउट त्यो कन्ट्र्याक्सन भइकन फेरि बिग ब्याङ हुनसक्छ क्यान देयर बी अनदर बिग ब्याङ अब साइक्लिक युनिभर्सको थ्योरीको कुरा गरौँ
भने त्यसमा के छ भने बिग ब्याङ भइरहेको छ. जस्तो सासले जस्तो के भनिन्छ भने हिन्दू धर्ममा चाहिँ के भनिन्छ भने ब्रह्माण्ड जतिचोटि एकचोटि एक्जेल गर्दा ब्रह्माण्ड स्टार्ट हुन्छ होइन, भगवान् विष्णुले एकचोटि इनहेल गर्दा फेरि त्यो ब्रह्माण्ड सकिन्छ क्या. भनेपछि यो जुन हाम्रो बिग ब्याङ र फेरि ब्याक पुग्ने जुन स्टेज छ नि, यो पुरै भनेको चाहिँ विष्णु भगवान् विष्णुको चाहिँ एउटा वान ब्रेथ हो क्या. ए भनेपछि हाम्रो यो टाइम नै हामीले यो जुन 13.8 बिलियन इयर्स मान्दैछौँ त्यो चाहिँ भगवान्को चाहिँ एउटा लाइक सेकेन्ड जस्तो हो. अनि त्यही भएर अब हामीले बिग ब्याङ अर्को ब्याङ हेर्नु छ भने चाहिँ यस्तो हुनसक्छ कि यो हाम्रो एउटा बबल जस्तो एउटा युनिभर्स छ त्यसमा सानो सानो बबलहरू फ्लोट भइरहेको छ त्यसको एउटा बबल चाहिँ हाम्रो युनिभर्स हुनसक्छ. इफ यु क्यान गेट आउट अफ द्याट बबल सायद अर्को युनिभर्सको हामी बिग ब्याङ पनि हेर्न सक्छौँ हुनसक्छ. त्यो अलिकति कि त यस्तो पनि हुन्छ भगवान्ले टिकटक हेर्दै हुनुहुन्थ्यो होइन, अनि टिकटक हेर्दाखेरि चाहिँ त्यो आयो क्या एकछिन सास रोक्नु भनेर आउँछ नि कहिले इनहेल र एक्सहेल गर्नु भनेर, अनि फरक खालको प्याटर्न भएर चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ कि त्यो चाहिँ अब तपाईँको भरोसा छ हेर्नु त्यस त्यो लेभलको टिकटक बनाउन सक्नु पऱ्यो होइन, भगवान्लाई नै भुलाइदिन सक्ने. हाम्रो सर हुने लाइक कति फलोवर्स थियो 250,000 श्रीमतीको थियो अनि अब बे भएपछि टिकटक बनाउनु पर्दो रहेछ होइन, थाहा भयो उहाँको टिकटक बनाउँदा बनाउँदै होइन 2.5 लाख फलोवर्स पुगेछ क्या. अनि अमेजिङ कुरा सबसे अब हुन त हामीले एक टाइममा आएपछि अब चाहिँ होइन लेट्स डु समथिङ प्रोडक्टिभ भनेर टिकटक हामीले बेलामै त्यो बनाउन छोड्यौँ. तर के हो भने एउटा भिडियो हाम्रो 30 मिलियन भ्यू पुग्यो. थर्टी मिलियन भ्युज पुगेको थियो त्यो त्यो भाउजूले तपाईँ टाउकोमा केले हानेको एकदम सिम्पल भिडियो थियो पुरा साइन्स एक्सप्लेन गरेको होइन त्यस्तो छ. मेरो चस्मा पछाडिको राज के भने नि मैले वनमै भनिसकेको छु होइन, अनि यो युनिभर्स कुल हुँदै जाँदैछ नि त, अनि कुल हुने चक्करमा चाहिँ अहिले र 13.8 बिलियन त्यो बिग ब्याङ हुँदाखेरि चाहिँ कतिको तातो थियो त त्यो टाइममा चाहिँ कति डिफ्रेन्सिएट भइसक्यो यहाँ कुल भएर पहिलाको र अहिलेकोमा कति डिफरेन्स छ 13.8 बिलियन इयर्स अगाडि चाहिँ कतिको हिट थियो होला कतिको ट्रिलियन्स अफ डिग्री लाइफ एक्जिस्ट गर्ने चान्सेस छैन होइन लाइफ भन्दा पनि त्यहाँ त त्यतिखेर त हेड्रोन बन्ने पनि स्थिति थिएन नि. त्यही त एटम एक्जिस्ट गर्ने त चान्स थिएन. अनि जब त्यो टाइम पिरियडमा कुल हुँदै गयो अब एटम्सले चाहिँ ठिक छ अब चाहिँ हामी सक्छौँ भनेर एटम स्टार्ट त्यही त एटम स्टार्ट भयो होइन. अब के प्रोसेस कसरी भयो भने एटम स्टार्ट भयो होइन, पहिलो पहिलो एटम चाहिँ के त्यो चल्दैछ नि होइन ठिक छ. अब पहिलो एटम बन्यो, अब एटम बन्न थालेपछि अब हाइड्रोजन बन्न थाल्यो नि त, हाइड्रोजन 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 प्रड्युस हुन थाल्यो. अब क्लाउडहरू बन्न थाल्यो क्या, अब क्लाउडहरू सबै अब यो म्याटरको क्लाउडहरू युनिभर्समा स्प्रेड हुन थाल्यो क्या. अब त्यो क्लाउडभित्रै चाहिँ क्लाउडमा अब के हुन थाल्यो भने त्यहाँ न्युक्लियर फ्युजन रियाक्सनहरू सुरु भयो क्या. अब कस्तो भने अब हाइड्रोजन चाहिँ हिलियममा कन्भर्ट हुने रियाक्सन स्टार्ट भयो. त्यो स्टार्ट हुनु भनेको चाहिँ स्टार बन्न स्टार्ट भयो क्या. त्यो बन्दै बन्दै गएर त्यो लम्प हुँदै त गएर अनि स्टार बन्ने हो नि त, एनर्जी एक्युमुलेट हुँदै गयो. हाइड्रोजन हिलियममा कन्भर्ट हुँदै गयो हुँदै गयो, न्युक्लियर फ्युजन त्यहाँ भइरहेको छ भइरहेको छ, एउटा चेन अफ रियाक्सन भएपछि होइन त्यसरी स्टार फर्म भएको हो नि त. त्यो चाहिँ स्टारको फ्युज हो. त्यही स्टार फर्म भयो र हाम्रो पृथ्वी चाहिँ 4.6 बिलियन वर्ष अगाडि चाहिँ पृथ्वी बन्यो क्या. त्यो कसरी बन्यो भने अब स्टार फर्म भयो. स्टार फर्म भनेको त्यो प्लानेट फर्म हुने होइन, किनभने स्टारमा के छ हाइड्रोजन हिलियम छ, कोरमा अलिअलि हेभियर एलिमेन्टहरू हुन्छ. अब स्टारले एउटा लाइफ बाँचिसकेपछि चाहिँ के हुन्छ भने एट द एन्ड चाहिँ केही स्टारहरू चाहिँ सुपरनोभा एक्सप्लोजनबाट
एन्ड हुन्छ क्या, एउटा एक्सप्लोजन हुन्छ. नाम पनि कस्तो रोमान्टिक छ होइन, सुपरनोभा एक्सप्लोजन. सुपरनोभा एक्सप्लोजन हुन्छ अनि त्यो एक्सप्लोजन भएपछि के भयो भने अब स्टारको मुटुमा त हेभियर एलिमेन्टहरू फर्म भइरहेछ नि त. हाइड्रोजनवाला हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, अक्सिजन, त्यसरी सबै फर्म भइरहेछ. अब एक्सप्लोजनमा चाहिँ सबै कोरको चिजहरू बाहिर निस्क्यो, हेभियर एलिमेन्टहरू बाहिर निस्क्यो. बाहिर निस्केर अब त्यो सबै लिक्विड फर्ममा भएपछि केही कुरा, जस्तै एउटा पानीको थोपा तपाईँले झार्नुभयो भने अलिकति पानी त्यो कुन सेपमा झर्छ, स्फेरिकल सेपमा झर्छ. त्यही भएर लिक्विड फर्ममा क्रिएट भयो नि त हाम्रो पृथ्वी. त्यही भएर त्यो टाइममा फर्म हुँदाखेरि चाहिँ अब सोलिडिफाई हुँदासम्म चाहिँ त्यो गोलो सेपमा आइसकेको थियो क्या. द्याट्स वाइ अर्थ इज राउन्ड र पृथ्वी फर्म भयो. त्यही भएर अब कति कुराहरू चाहिँ हाम्रो पृथ्वीमा, हाम्रो पृथ्वीभन्दा पुरानो छ क्या. मैले अस्ति त पानीको कुरो पनि दाइ, मोर देन 90% अफ द वाटर है दाइ हाम्रो अर्थमा भएको कि त हामीले कन्ज्युम गर्ने 90% भन्दा बढी पानी चाहिँ हाम्रो सनभन्दा पनि पुरानो छन् क्या. सन आइ एम नट टकिङ अबाउट द अर्थ है, अर्थ त ठिक छ, अर्थमा आएको पानी, तर सनभन्दा पनि पुरानो पानी. भनेपछि जुन यो हामीले अहिले स्विमिङ पुलमा पानी देख्दैछौँ, यो त्यो सनभन्दा पनि पुरानो पानी एकदमै. अब लेट्स, मेरो काम के हो, हाम्रो पृथ्वीमा भएको धेरै जसो पानी तपाईँले भन्नुभयो, हाम्रो पृथ्वी मात्रै होइन हाम्रो सनभन्दा नि पुरानो. कस्तो छक्क पर्ने कुरा है, सनभन्दा पनि पुरानो, सनभन्दा नि पुरानो, अझ पृथ्वीभन्दा नि पुरानो, पृथ्वीभन्दा नि पुरानो, सनभन्दा नि पुरानो भन्नुभयो. त्यो चाहिँ के हो भने अब एक्सक्लेम हुने पनि कुरा अलिकति अब स्व्याप गर्नु पऱ्यो ल. के हो भने हाम्रो पृथ्वी चाहिँ हाम्रो सनभन्दा पुरानो हो. यो त धेरै मान्छेलाई थाहा थिएन होला हो. ए हाम्रो पृथ्वी चाहिँ ए हाम्रो पृथ्वी चाहिँ सनभन्दा पनि पुरानो हो भनेपछि धेरै मान्छेलाई थाहा थिएन. ओके ओके ठिक छ. अब त्यही भएर म एक्सक्लेम हुने कुरा चाहिँ अलिकति स्वाप गरौँ भनेको. अब मैले के भने हाम्रो पानी चाहिँ हाम्रो पृथ्वीभन्दा नि पुरानो हो, सनभन्दा नि पुरानो हो भन्न पाइएन क्या. हाम्रो पानी चाहिँ सनभन्दा त पुरानो हो नै, तर हाम्रो पृथ्वीभन्दा नि पुरानो हो. ए यहाँ त झन् अझ ब्याकवर्ड भयो हामी, किनभने पहिला मैले के सोचेँ भन्दाखेरि सनभन्दा पुरानो हो ठिक छ, तर मैले अहिले के थाहा पाएँ हाम्रो पृथ्वी नै सनभन्दा पुरानो हो र त्योभन्दा नि पुरानो हाम्रो पानी हो. अब अनि कसरी आयो त यहाँ, कसरी आयो, कसले बोक्दियो होइन बाल्टी बाल्टी गरेर होइन. के हो भने अब पहिला चाहिँ हाम्रो पृथ्वी सनभन्दा पुरानो कसरी भयो भने, फेरि गेट ब्याक टु सेम थिङ, हामी सुपरनोभा एक्सप्लोजनको कुरा गर्दैछौँ. अब हामी बिइङ के छौँ, कार्बन बेस्ड, हामी कार्बनको मोलिक्युलले बनेको हो नि त. तपाईँ होइन म्युजिकल आइन्स्टाइन, आरिफ अली, सबै कार्बन बेस्ड चिजले बनेको. कार्बन कहाँ फर्म हुन्छ, कार्बन फर्म हुन्छ स्टारको हार्टमा क्या. कुनै पनि एउटा तारामा के भइरहेको हुन्छ भने लाइट एलिमेन्ट चाहिँ न्युक्लियर फ्युजन भएर हेभियर एलिमेन्टमा कन्भर्ट भइरहेको हुन्छ. हाइड्रोजन न्युक्लियर फ्युजन हुन्छ, हिलियममा कन्भर्ट भइरहेको हुन्छ, हिलियम लिथियममा, त्यसरी हेभियर एलिमेन्टमा. अनि स्टारको मुटुमा चाहिँ, मुटुमा यो सबै स्टोर भइरहेको हुन्छ क्या. अब जब स्टार आफ्नो लाइफको एन्डमा पुग्छ त्यतिखेर एक्सप्लोजन हुन्छ. यदि त्यो एक्सप्लोजन नभएको भए हामी यहाँ हुँदैन थियौँ क्या. कुनै एउटा ताराको मुटुमा हाम्रो यो हामी जेबले बनेको छौँ नि त्यो पाकेको चिज हो क्या. भनेपछि अब स्टार एक्सप्लोड नै नभएको भए, कुनै एउटा ताराको सुपरनोभा एक्सप्लोजन नै नभएको भए हामी कुनै ताराको मुटुबाट बाहिर निस्किनै पाउँदैन थियौँ नि त. सो हामी सबै अलिकति पछाडि जाने हो भने एउटा ताराको हार्टमा पाकिरहेको थियौँ, यो जति कार्बन छ पाकिरहेको थियौँ. एन्ड द्याट इज हाउ अब कार्बन अक्रिट हुँदै हुँदै पृथ्वीसम्म पुग्यो र विथ टाइम लाइफ. भनेपछि हामी एउटा भाँडो स्टारमा पाक्यौँ फर अ भेरी लङ पिरियड अफ टाइम. त्यसको प्रडक्ट चाहिँ हामी हो. पानीभन्दा पनि पुरानो रहेछौँ होइन, हामी पानीभन्दा पुरानो छैनौँ. अब त्यो चाहिँ अब कस्तो हो भने कतिको मासिभ स्टारमा पाक्यौँ भन्ने कुरा
हो क्या कति पुराना भन्दा जति हेभियर एलिमेंट भन्छ त्यति मैसिव स्टार में त्यति धेरै टाइमसम्म पाक्यो भनेर बुझ्नु पर्यो क्या तपाईले हेभियर एलिमेंट को कुरा गर्दाखेरि मलाई चाहिँ गोल्ड आयो क्या तपाईं गोल्ड र डायमंड में के प्रिफर गर्नुहुन्छ तपाईलाई थाहा छ त हैन अब भ्याल्यु को हिसाबले मलाई कसैले दिने हो भने चाहिँ डायमंड नै दिए हुन्छ कि हैन तर यदि मैले प्राइस राख्नु पर्ने भएको भए म चाहिँ गोल्डको प्राइस चाहिँ डायमंड भन्दा धेरै माथि राख्थे होला जस्तो लाग्छ गोल्डको प्राइस चाहिँ डायमंड भन्दा धेरै माथि अब यो कस्मोलोजिकल पॉइंट अफ व्यू ले हेर्दाखेरि के मैले के भने हामी कसरी फर्म भयौँ जति हेभियर एलिमेंट छ स्टारको मुटुमा फर्म भयो अनि के भयो भने स्टेप छ नि त हाइड्रोजन भनेको एकदमै सिम्पल एटम कम्प्लेक्स हुँदै गयो एउटा प्रोटोन थियो अब दुईवटा प्रोटोन आयो हिलियम बन्यो बढ्दै गयो लिथियम बन्यो बढ्दै बढ्दै जाँदाखेरि कार्बन कार्बनको एटमिक नम्बर छ एटमिक नम्बर छ हुनु भनेको के हो भने छवटा प्रोटोन छवटा न्यूट्रोन छवटा इलेक्ट्रोन हाइड्रोजन भन्दा चाहिँ फार मोर कम्प्लेक्स छ तर के हो भने जब हामी गोल्डको कुरा गर्छौँ होइन एयुको कुरा गर्छौँ त्यो चाहिँ अझै पाँचवटा स्टेप पछि मात्रै आउँछ क्या इट्स लाइक फार फार लङ लङ वे टु गो कार्बनको धेरै पछि अब हाइड्रोजन यो केले बनेको छ डायमन्ड कार्बनले बनेको हो नि त कार्बनले बनेको गोल्ड गोल्ड भनेको एकदमै हेभी एलिमेन्ट हो र त्यो पाक्न चाहिँ धेरै टाइम लागेको छ क्या त्यही भएर गोल्डको क्वान्टिटी यो हाम्रो अर्थमा चाहिँ डायमन्डभन्दा कम्ती छ है के छ त्यो कुरा होइन यसको यसको त छुट्टै थियोहरू छ यसको लागि एउटा छुट्टै पडकास्ट नै जान्छ होइन यो डायमन्ड भन्ने कुरा पपुलर बनाउनुमा चाहिँ केही ठुलो सुपर पावरहरूको हात छ क्या डायमन्ड भनेको सोच्नु न कार्बन हो नि त हिसाबले हेर्ने हो भने होइन गोल्डभन्दा माथि प्राइस हुने चाहिँ धेरै कारण चाहिँ छैन क्या त्यसको तर के भयो भने एउटा कन्ट्रीमा साउथ अफ्रिका अब त्यहाँ माइन भेट्यो ठिक छ अब डायमन्डको खानी अब डायमन्डै डायमन्ड छ तिनीहरूसँग अब दुनियाँलाई तिनीहरूले अब यहाँ यति डायमन्ड भेट्यो भन्यो भने के हुन्छ डायमन्डको प्राइस त घट्यो घट्यो अब उनीहरूले के गर्यो भने एउटा ग्रुप अफ एउटा कन्सपिरेसी थियो हो एउटा ग्रुप अफ कन्ट्रोलर्सले के गर्यो भने त्यो माइनमा आफ्नो कन्ट्रोल लिए होइन अनि कहीँ सप्लाई गरेन अब के गर्न थाल्यो भने यसलाई अब प्रमोट गर्न थाले दुनियाँको मान्छेहरूलाई कसरी इन्फ्लुएन्स गर्न सक्छ दुनियाँभरिको मान्छेलाई त्यस्तो आइडिया लाम भनेर कहाँबाट सुरु गरे मुभीबाट मुभीमा केटाले केटीलाई मन परायो कि डायमन्ड रिङ दिइहाल्ने ए हो डायमन्ड रिङ दिने डायमन्ड रिङ दिने कहिले हेर्नु भएको छ सुनको चाँदीको रिङ दिएको डायमन्ड रिङ दिने जति मुभी आउन थालो अब डायमन्ड रिङ भनेपछि एउटा कल्चर डेभलप गर्न खोजियो क्या अनि कल्चर डेभलप गर्दा गर्दा ए डायमन्ड भनेको त धेरै प्रिसियस अनि रिच मान्छेहरूले चाहिँ मुभीमा देखाउनलाई चाहिँ यति को डायमन्ड छ होइन यो यो एजको यो साइजको होइन आई वान्ट आई हेभ दिस बिग डायमन्ड भनेर देखाउने मुभीहरू बनाउँदा अब हिन्दी मुभीहरू कोहिनु हिराको पछाडि लाग्ने होइन अनि हिरालाई चाहिँ एकदमै धेरै भ्यालुएबल चिज हो जस्तो गरेर पोर्ट्रे गर्न थाल्यो क्या अनि त्यो माइन्डमा कन्ट्रोल छ अनि स्लोली डिस्प्याच स्लोली डिमान्ड बढाउने फाल्ने डिमान्ड बढाउने फाल्ने त्यो केही चिजको प्राइस तब बढ्छ जब डिमान्ड एन्ड सप्लाईमा चाहिँ डिमान्ड बढी छ सप्लाई कम छ भने प्राइस बढ्दै जाने हो नि त र उनीहरूले चाहिँ के गर्यो डिमान्ड बढाउन थाले क्या किनभने सप्लाई त अलरेडी धेरै छ नि त डिमान्डलाई बढाउनलाई अनि त्यसरी चाहिँ अलिकति ओभर ग्ल्यामरिफाई गरेर होइन अनि यो डिमान्ड र सप्लाई भन्ने कुरो चाहिँ हामीभन्दा बेटर एन्टी दाइले ठिकै छ तपाईँले भनिदिइहाल्नु डिमान्ड र सप्लाई कुरा मेरो दिमागमा नि अघि आउट अफ द अलिकति थोरै के क्वेसन आयो भने जस्तो कि एउटा आइस छ त्यसलाई मैले पगाल्नु छ भने त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ एउटा मानव सानो आइस छ मैले लाइटर बालिदियो भने त्यो पग्लिन्छ भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ त्यसलाई मैले हिट एनर्जी दिनु पऱ्यो अब मानव एउटा ठुलो आइस छ तपाईँले एउटा लाइटर मात्रै दियो भने अब तपाईँ तताउनु त सक्नुहुन्न होइन
अब मानौँ कि यति ठुलो आइस छ कि त्यो हामीले हिट एनर्जी त्यसलाई दिनै सक्दैनौँ होइन, अनि हामी त्यसलाई कसरी पकाउँछौँ त्यसले सब पुरै युनिभर्स नै फ्रिज हुनेतिर, अब युनिभर्समा पनि त्यहाँ हिट एनर्जी चाहियो नि त त्यसलाई पकाउनलाई त। आइसको टेम्परेचर कति हुन्छ? 0 डिग्री सेल्सियस होइन, र 0 डिग्री सेल्सियस भनेको हाम्रो लागि धेरै हो, हाम्रो रेन्जको लागि धेरै हो नि त। हामीलाई 0 भनेपछि पुरा चिसो हो भन्ने हुन्छ होइन, जो -10 मा छ उनीहरूको लागि त 0 डिग्री सेल्सियस तातो हो क्या। र यो युनिभर्सको एउटा लिमिट छ क्या, कति चिसो हुनसक्छ भन्ने, कति तातो हुनसक्छ भन्ने कुनै लिमिट छैन। ट्रिलियन्स अफ डिग्री जान पाउँछ तर कति चिसो हुनसक्छ भन्नेको चाहिँ लिमिट छ। ए, त्यसको चाहिँ लिमिट छ, अनि त्यही भएर हामी चाहिँ अब किन लिमिट छ, लेट्स गो टुवर्ड द्याट होइन, किन लिमिट छ? तातो चाहिँ जति गर्न पनि चिसो नपाउने, केही चिजलाई चिसो गर्नु भनेको चाहिँ केही त होइन क्या। यो यो चाहिँ साइन्सको हिसाबले चाहिँ यो यो मिनिङलेस कुरा हो क्या, केही चिजलाई चिसो बनाउनु होइन। अब के हुन्छ भने आइस छ 0 डिग्री सेल्सियस र हामी अलिक तातो छौँ अथवा फायर तातो छ, केही कुरा तातो किन हुन्छ भने जब त्यो जे चिजले बनेको छ त्यसको एटमहरू चाहिँ धेरै मुभ गर्छ नि, जब एटमहरूमा जब धेरै काइनेटिक एनर्जी हुन्छ तब चाहिँ त्यो चिज तातो हुन्छ। केही चिज छुँदा चिसो किन हुन्छ भने त्यसको सर्फेसको एटमहरू चाहिँ धेरै मुभ गरिरहेको छैनन्। भनेपछि अब केही चिजलाई धेरै मुभ गराउने त लिमिट त जति पनि हुने भयो नि त, जति धेरै तर कम मुभ गराउनेमा त एउटा मिनिमम लिमिट हुन्छ, स्टप गर्न पाइयो नि त, पज नै गरिदिन पाइयो एटमहरूलाई, त्यो चाहिँ एउटा आइडियल कन्डिसन हो। र त्यो कन्डिसनलाई चाहिँ होइन 0 केल्भिन लर्ड केल्भिनको नाममा भयो होइन, 0 डिग्री केल्भिन भनिन्छ क्या। त्यो भनेको चाहिँ मिनिमम पोसिबल टेम्परेचर हो क्या साइन्सको हिसाबले। त्यो चाहिँ कहाँ होला, त्यो चाहिँ सबसे टाढा होला हामीबाट कि कस्तो होला? त्यो कस्तो हो भने फेरि छक्क पर्ने कुरा के छ भने, आज छक्क पर्ने कुरै आएको थिएन होइन, एकदमै छक्क पर्ने कुरा के छ भने यो युनिभर्सको चाहिँ कोल्डेस्ट स्पट चाहिँ हामीले जानेको युनिभर्सको सबसे कोल्डेस्ट स्पट, अब त्यो कुन कति तातो छ भनेर स्पेक्ट्रोस्कोपीले केले बनेको छ सबै कुराहरू हामीलाई थाहा हुन्छ नि त। कोल्डेस्ट स्पट अफ द युनिभर्स बुमरेङ ग्यालेक्सी हो, ठिक छ, बुमरेङ नेबुलामा भएको एउटा स्पट हो, कोल्डेस्ट स्पट भनिन्छ त्यो, द्याट इज भेरी क्लोज टु 0 डिग्री केल्भिन। आइस त त्यसको लागि केही भएन, उसको लागि त तातो भयो नि त, यहाँ यदि ठुलो आइस राखिदिनु भयो भने उसको लागि त तातो भयो नि त आइस त। अब छक्क पर्ने कुरा आएको छैन है, अझै छक्क पर्ने कुरा चाहिँ के छ भने यो ब्रह्माण्डको सबसे चिसो ठाउँ भनेको चाहिँ पृथ्वीमा छ, पृथ्वीमा छ, पृथ्वीमा छ ब्रह्माण्डको सबसे चिसो ठाउँ नर्थ पोल। होइन, फेरि आइसको कुरा गयो। यो के हो भने मान्छेहरूले अब साइन्टिस्टहरूको एउटा च्यालेन्ज हो क्या, यो कसले सबसे चिसो बनाउन सक्ने चिजलाई भन्दा चाहिँ ह्युमन्सले के गरेका छन् भने आफ्नो ल्याबमा भेरी क्लोज टु 0 डिग्री केल्भिन टेम्परेचर अटेन गरेका छन् क्या, ल्याबभित्र छ, ल्याबभित्र, विच इज कोल्डर देन बुमरेङ नेबुला। सो त्यही भएर अहिलेसम्म हामीले जानेको ब्रह्माण्ड, हामीले मानेको ब्रह्माण्ड होइन मा चाहिँ सबसे चिसो ठाउँ चाहिँ पृथ्वीमा छ क्या। सो त्यही भएर आइस क्युबले चाहिँ खासै धेरै असर गर्दैन है, त्यसले चाहिँ जस हामी पुरै युनिभर्सले फ्रिज भएको चाहिँ देख्न नपाउने रहेछौँ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ पुरै युनिभर्स फ्रिज नै चाहिँ नहुने भयो। सो द्याट इज हाउ थिङ्स, यो त अहिले सोच्नु न, अहिले हामी मात्र पृथ्वीको इभोल्युसनको कुरा गर्दैछौँ, कसरी ब्रह्माण्डबाट पृथ्वीसम्म पुग्यौँ, त्यसपछिको स्टोरी झन् रमाइलो छ क्या। किनभने लाइफ लाइफ एक्जिस्ट गर्नु भनेको त एकदमै अचम्मको कुरा हो नि त, कति कम प्रोभाबिलिटी भएको चिज हो नि त लाइफ एक्जिस्ट गर्नु भनेको। सो यसको पनि रमाइलो कहानी छ, वी विल टक अबाउट इट समडे। लाइफ लाइक आयो चाहिँ कसरी, जस्तो अब यो युनिभर्सको स्टार्ट केले भयो भन्दाखेरि बिग ब्याङले भयो होइन, त्यसै गरी यसको लाइफको स्टार्ट चाहिँ केबाट भयो, के होला नि त एउटा लाइफ भन्ने वर्ड पनि त मान्छेले डिफाइन गरेको हो नि त,
लाइफ भन्ने चिज र यसलाई कसरी डिफाइन गरिएको छ भने कुनै चिज लिभिङ बिङ र नन लिभिङ बिङ हुन्छ. लिभिङ बिङ जुन छ त्यो चाहिँ त्यसमा लाइफ छ भन्ने मान्छौँ हामी र कुनै दुईवटा प्रपर्टी यदि पोजेस गऱ्यो भने हामीसँग दुईवटा क्षमता छ भने हामी लिभिङ बिङ भइहाल्यौँ. के दुईवटा भने एउटा ममा यति इन्फर्मेसन चाहिँ हुनु पऱ्यो कि मलाई आफूलाई मल्टिप्लाई गर्नु आउनु पऱ्यो क्या. एउटाबाट दुईवटा दुईवटाबाट चारवटा बन्न सक्ने हुनु पऱ्यो, रेप्लिकेट गर्न सक्नु पऱ्यो. एउटा त्यो हो. र दोस्रो के हो भने त्यो रेप्लिकेट गर्नलाई त हामीलाई एनर्जी चाहियो नि त होइन. त्यो एनर्जी प्रड्युस गर्न सक्नु पऱ्यो होइन. त्यो सेल्फ सस्टेनिङ हुन सक्नु पऱ्यो क्या. प्रोटिन प्रड्युस गरेर हुन्छ कि खोसेर हुन्छ, कसरी हुन्छ, आफ्नो मेटाबोलिजम चलाउन सक्ने हुनु पऱ्यो. यो दुईवटा प्रपर्टी भयो भने लाइफ एक्जिस्ट गर्यो. र यो दुईवटा बिच पनि होइन, लिभिङ र नलिभिङ बिच पनि एउटा लाइन छ क्या. एउटा यस्तो चिज हुन्छ जुनलाई कतिले लिभिङ भन्नुहुन्छ भने कतिले नन लिभिङको क्याटेगोरीमा राख्नुहुन्छ क्या. एउटा यस्तो चिज छ जुनलाई हामीले कति मान्छेहरूले चाहिँ लिभिङको क्याटेगोरीमा हाल्नुहुन्छ र कतिले चाहिँ नन लिभिङको क्याटेगोरीमा हाल्नुहुन्छ क्या. किन त्यो चाहिँ लाइक के हो त्यो चिज हो भाइरस. भाइरस भाइरस भाइरसलाई चाहिँ अब लिभिङको क्याटेगोरीमा पनि राख्न मिल्यो, नन लिभिङको क्याटेगोरीमा पनि राख्न मिल्यो क्या. किनभने अब हामीसँग दुईवटा सिचुएसन थियो नि त. त्यसले मेटाबोलिजमको कुरा गरिरहेछ, सेल्फ सस्टेन भइरहेछ, त्यसलाई चाहिने न्युट्रिएन्ट लिएर चलिरहेछ. ओके, नम्बर वान. नम्बर टूमा चाहिँ उसले आफूलाई मल्टिप्लाई पनि गरिरहेछ. भनेपछि त यो त प्योरली लिभिङ बिङको क्याटेगोरीतिर आयौँ कि जस्तो. भाइरस अब रेप्लिकेट गर्ने इन्फर्मेसन त्योसँग छ. त्यो जस्तो हाम्रो डिएनए छ नि त, भाइरसको छ भनेपछि भाइरसले एउटा टिकमार्क चेकलिस्टमा टिक लायो. तर मेटाबोलिजम गर्ने चाहिँ आफ्नो सिस्टम छैन क्या भाइरसको. त्यो प्रोटिन चाहियो नि त मल्टिप्लाई गर्नलाई. त्यो मेटाबोलिजम छैन तर पनि सर्भाइभ त गरिरहेछ. कसरी गर्छ भने अरूको प्रोटिनमा डिपेन्ड गर्छ क्या. आफ्नो मेटाबोलिजम छैन, अरूको प्रोटिन युज गर्ने, मल्टिप्लाई गर्ने, एउटा होस्ट समात्ने, त्यो होस्टबाट चाहिँ उसलाई चाहिँ युज गरेर चाहिँ मल्टिप्लाई चाहिँ भइरहेछ. तर ऊ आफै चाहिँ आफैले चाहिँ सेल्फ सस्टेन गर्न चाहिँ सकेको छ. त्यो त्यही भएर चाहिँ एउटामा टिक लाग्यो, एउटामा लागेन. त्यही भएर यो चाहिँ बिचको भयो क्या लाइफ. र लाइफको स्टार्ट चाहिँ पानीमा भएको थियो क्या. पानीमा फिसतिर हो कि जे भए पनि एक्वाटिक लाइफ हो क्या सुरुमा चाहिँ. पछि पछि यो पानीबाट बाहिर निस्किएको होइन, प्लान्टको रूपमा बाहिर निस्किएको होइन, प्लान्टको रूपमा बाहिर निस्किएको र बाहिर निस्केपछि चाहिँ अब स्टार्टेड इभल्भिङ इभल्भिङ इभल्भिङ. पहिला त युनिसेलुलरबाट सुरु भयो लाइफ भनिन्छ नि त. त्यो पनि कसरी भयो भने लाइफ स्टार्ट हुने चाहिँ अहिलेको एजमा, अहिलेको एजमा यदि हामी पृथ्वीमा कुनै नयाँ लाइफ स्पार्क भएको चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ क्या. किनभने अहिलेको पृथ्वी चाहिँ नयाँ लाइफ स्टार्ट हुनै सक्दैन क्या. एन्ड हुनसक्छ, स्टार्ट हुन सक्दैन, लाइक बिगिनिङ. किनभने बिगिन गर्नलाई चाहिँ अक्सिजन हुनु भएन क्या. अक्सिजन चाहिँ हुनु भएन, अक्सिजन हुनु भएन. आज त कस्तो अर्कै अर्कै खालको कुराहरू सुन्नु भइरहेछ. यदि यो जुन लाइफ स्टार्ट हुने प्रोसेसमा यदि सुरुमै अक्सिजन यदि हामीसँग भएको भए नि लाइफ स्टार्ट नै हुँदैन थियो. अब के भयो भने यो कसरी स्टार्ट भयो भने लाइफ, यसमा लाइटनिङ चट्याङको पनि ठुलो भूमिका छ भनिन्छ क्या. सो सम थियोरिज चाहिँ होइन. अनि यो लाइक अ बन्च अफ एनर्जी. यसमा अब अमिनो एसिडको पनि धेरै योगदान छ. अझ डिटेलमा जाने हो भने राइबो न्युक्लिक एसिड आरएनए को कुराहरू पनि आउँछ क्या. आरएनए इज हाउ लाइफ बिगेन पनि भनिन्छ क्या. अनि सुरुमा चाहिँ अब त्यो प्रोटिन, सेल्फ सस्टेनिङ प्रोटिन फर्म हुने खालको चाहिँ युनिसेलुलर अर्गनिजमहरू बने क्या. कस्तो भयो भने अब कन्सियसनेसको लेभल अब बढ्न थाल्यो. पहिलो स्टेप के थियो भने के चाहिँ हुनु पऱ्यो भने त्यो चिजले, त्यो सेट अफ एटमले के गर्नु पऱ्यो भने आफ्नो छेउमा हिँडिराख्नु पऱ्यो, हिँडिराख्नु, आफ्नो फ्लो बगिराख्नु पऱ्यो,
आफ्नो छेउछाउमा चाहिँ उसले खाने खालको फुड टाँसियो भने चाहिँ त्यो खाइदिने, ठिक छ। त्यसपछि के भयो भने अब अलिकति मुभ हुन थाल्यो क्या, मुभ हुन थाल्यो, अब चाहिँ खाना खोज्न थाल्यो क्या। अब चाहिँ कस्तो भने पहिला चाहिँ बसिरहेको थियो अनि टाँसियो भने मात्रै खाने, अब चाहिँ खोज्न थाल्ने, अहिले फ्लो हुन थाल्ने, फ्लो भएको भइगर्ने। जस्तो हाम्रो न्युरोन पनि के हो भने हामी केही कुरा जब सोध्छौँ नि सर, र धेरैवटा न्युरोन्सहरू चाहिँ सर र बग्छन् क्या, एउटा वेभ फर्म गर्नलाई, होइन कुनै एउटा डिटेक्सन हुँदैन तर वेभ फर्म गर्नलाई, त्यो चिज हामीलाई इन्फर्मेसन दिनलाई चाहिँ त्यहाँ त्यस्तो खालको एक्टिभिटी हुन्छ। र लाइफ पनि त्यस्तै, अब सुरुमा अब हिँडिराख्ने, अब त्यसपछि के भने हिँडिराख्ने, भेटेको चाहिँ खाइदिने, होइन त्यसरी भयो। अब त्यस्तो हुँदै हुँदै गएपछि अब युनिसेलुलरबाट मल्टिसेलुलरमा आयौँ, होइन मल्टिसेलुलर भएपछि अब देन पानीबाट चाहिँ लाइफ बाहिर आएर अर्थमा स्टार्ट भयो त्यसपछि लाइफ। अनि त्यसपछि अब देयर आर लट अफ स्टेप्स, वी कान्ट गो डिप डिपर देन द्याट है। यस्तो चाहिँ एउटा नि एउटा ओम्निसियन्ट भन्ने वर्ड छ क्या, अनि त्यसलाई दुई टुक्रामा पार्ट गर्दा कस्तो, एउटा ओम्नी भयो ओएमएनआई होइन, त्यो भनेको अल, अनि सिएन्ट चाहिँ साइन्स समथिङबाट लिएको छ, अनि त्यो चाहिँ नोइङ भन्छ, अनि ओम्निसियन्ट चाहिँ कसलाई भन्छ भने नि ठ्याक्कै यस्तो मान्छेलाई अल नोइङ क्या, जे सोद्धा पनि होइन ठ्याक्कै, अब त्यसको बारेमा एउटा पडकास्ट हामीले सोच गर्दै लाँदा त होइन। मेरो चाहिँ रिक्वेस्ट के छ भने नि, होइन म्युजिकल आइन्स्टाइन र एडी पडकास्टको होइन मास्टर माइन्डलाई चाहिँ, अब हाम्रो एउटा पड सर्टकास्ट चाहिँ ह्युमनहरू चाहिँ कसरी, होइन कसरी ह्युमनहरू इभल्भ भए र कसरी त्यो फर्स्ट ह्युमनबाट आजको यसरी बसेर पडकास्ट हान्ने ह्युमन स्टेजसम्म हामी कसरी पुग्यौँ, त्यो कुराहरू पनि गर्नुपर्छ। द्याट्स भेरी इन्ट्रेस्टिङ क्या, कसरी जङ्गलबाट हामी यहाँ आएको, होइन धेरै टाइम त भएको छैन र यो यो लाइफ स्टार्ट भएको, इट्स भेरी इन्ट्रेस्टिङ जर्नी क्या। कसरी पोलिटिक्स स्टार्ट भयो, कसरी पैसा स्टार्ट भयो, होइन पैसाको बिगिनिङ, रिलिजन, रिलिजन कसरी स्टार्ट भयो, धेरै कुराहरू, आर्मी, आर्मी कसरी फर्म भयो, एउटा चाहिँ झलक दिइहालौँ न त, होइन आर्मी भन्नुभयो के थियो भने दिस माइट बी द ट्रेलर फर, होइन फर द नेक्स्ट पडकास्ट। मान्छेहरू पहिला के गर्थ्यो भने मार्ने खाने, होइन नट बी द्याट भाइलेन्ट, होइन हन्टिङ गर्ने अनि ल्याउने, एक महिनाको ल्याएको छ भने एक महिना आनन्दले बस्ने, खाएको खाए, अब खोज्नु पर्दैन क्या, सकिन आँटेको छ, भोक लाग्न आँटेको छ, अर्को खोज्ने, आफ्नो आफ्नो गर्ने। के भयो भने अब मान्छेलाई मान्छेबाट पनि खतरा हुन थाल्यो नि त, किनभने अब मान्छेले एउटा मान्छे र अर्को मान्छेले त कम्युनिकेसन गर्न सक्दैन नि त, म मार्दिनँ है मार्दिनँ, ह्यान्डसअप गर्दा बुझिहाल्ने त हुँदैन नि त, ह्यान्डसअप गऱ्यो भने त भाला हानिदिइहाल्छ, अलिकति त्यो रिस्की थियो, लाइफ नै अलिकति डेन्जरमा भयो नि त। अनि के गर्यो भने अब ग्रुप हुन थाल्यो क्या, मान्छेहरू फ्यामिलीमा बस्न थाले, त्यसपछि ग्रुपमा बस्न थाले, ग्रुपलाई ट्राइब बनिन्थ्यो सबको आफ्नो, अझै पनि होइन अफ्रिकामा म जे भन्न आँटेको छु त्यो चिजहरू चाहिँ अझै पनि अफ्रिकाको कति ट्राइबहरूमा अझै पनि भइरहेछ क्या। मैले केही टाइम अगाडि युट्युबमा पनि भिडियोहरू हेर्दै थिएँ, होइन आफ रेड सेपियन पढ्यो भने त झन् दिमाग खुलिहाल्छ। अनि जब ग्रुप बढ्न थाल्यो भने अब काम डिस्ट्रिब्युट त गर्नु पऱ्यो नि त, अब एउटाले खेत खन्दैछ होइन होइन, अथवा एउटाले खेतको कुरा अहिले गर्दैन, एउटाले मार्दैछ, एउटाले पकाउँदैछ, एउटाले सब मिलाएर राख्दैछ, एउटाले लेडीहरूलाई स्याहार सुसार गर्दैछ भन्ने भयो नि त। अनि अब के गर्नु पऱ्यो भने अलिकति रासन चाहिँ अब छुट्याउनु पऱ्यो त्यो मान्छेहरूको लागि जो चाहिँ अब हन्टिङमा जाँदैनन् आफ्नो लागि खाना खोज्नु, उनीहरू चाहिँ हामीलाई प्रोटेक्ट गरेर बस्छन्। ए ओके, तिनीहरूलाई चाहिँ एउटा ड्युटी दिइयो, तिनीहरू हेर तिमीहरूलाई खाना खोज्नु पर्दैन। अनि यहीँबाट ट्याक्स सिस्टम पनि स्टार्ट भएको क्या, अब मान्छेहरूले आफ्नो सेफ्टीको लागि त पैसा त्यो आफ्नो रासन दिनु पऱ्यो नि त, त्यो चाहिँ के हुन्थ्यो अब त्यहाँबाट ट्याक्स सुरु भयो क्या, त्यहाँ आर्मी ट्याक्स, ट्याक्सलाई युज गरेर आर्मीमा खर्च गर्ने त्यो थियो। अनि अरे यो सिस्टम त राम्रो रहेछ, मान्छेहरूले दिइहाल्दो रहेछन् भनेपछि धेर पैसा भएपछि सजिलो हुँदो रहेछ काम गर्नु एज अ होल भनेर, अनि त्यसरी ट्याक्स बढ्दै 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 गएर अहिले ट्याक्स कति छ हामीलाई थाहा छँदैछ होइन। यसको बारेमा चाहिँ फेरि हाम्रो सरले छुट्टै पडकास्ट हान्दिनु जोडा, होइन अहिले बाइकहरूमा, यो बाइक गाडीहरूमा कति ट्याक्स छ लगभग?
लाइक नयाँ पर्चेस किन्नु पर्चेस गर्दाखेरि त 200% प्लस नै छ होला टु हन्ड्रेड सोच्नु है हामी कहाँ छौँ अहिले कहाँदेखि कुन युगदेखि कुन युगमा आइपुग्यौँ 200% केही चिजको प्राइस जति छ प्रोडक्सन प्राइस अँ त्यो त्यसको 200 गुणा कसैलाई दिनु परिरहेछ क्या भेरी एक्सपेन्सिभ है अनि यो त्यहाँबाट सुरु भएको छ त्यहाँबाट सुरु भएको हो क्या यो त्यतिखेर सुरु नगरेको आज यत्रो लोडै हुँदैन त्यो भनेपछि त्यतिखेरको मान्छेहरूमा अलिकति ह्युम्यानिटी भन्ने कुरालाई दबाएर है अब नि यो पडकास्टलाई एकदमै पिकतिर लगाउँ न त गीत सुन्यो अनि विल विल ड्राइभ टुवर्ड द एन्ड होइन एन्ड भन्दा अगाडि चाहिँ मेरो एउटा सानो क्वेसन छ है दाइ यो चाहिँ मलाई एकजना सानो भाइले चाहिँ अहिले नभन्नु त्यसो भए दाइसँग बस्दाखेरि एउटा क्वेसन चाहिँ सोधिदिनु न भनेर पठाएको छ यो गीतपछि आफ्टर दिस सङ वेरी एक्साइटेड फर द सङ गीत चाहिँ कुन गाइदिनु दाइ हरेक पडकास्टमा यो हुन्छ कुनै पनि गाइदिनु न आज एउटा हिन्दी गाइदिनु नि त तपाईँको हिन्दी मैले मेरै रिसेन्ट रिलिजबाट म्युजिकल आइन्स्टाइनको थर्ड ओरिजिनल हिन्दी सङ इन्तजार जुनले चाहिँ राम्रै भ्युज पाइरहेछ सबैले मन पराइरहनु भएको छ सो इट गोज लाइक दिस दिल को बहलाया तेरे इंतजार में दिल को फुसलाया तेरे इंतजार में बैठा हूँ देखो तेरे इंतजार में ऐसा लगता है जैसे नए कोई प्यार में ये इंतजार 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 में इंतजार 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 में इंतजार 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 में ऐसा लगता है जैसे नए कोई प्यार में हाम्रै फर्स्ट ओरिजिनल सुन्थ्यौँ चन्द्रमा मलाई ट्रायमा बस्नुको चाहिँ सबसे रमाइलो पार्ट चाहिँ यो लाग्छ क्या गीत पनि सुन्न पाइन्छ नि त मायालु let me take you to the moon कति टाढा होला त्यो कति टाढा छ भने यदि जाने हो तिमी मसँग गाडी मानौँ हाम्रो घर अगाडि एउटा रुख छ त्यसलाई काटियो कदमको रुख है काट्न पनि कहाँसम्म काटियो भन्दाखेरि रोड लेभलसम्मै त्यसको बेस काटियो पुरै रुख ढाल्यो जरा चाहिँ छोडियो रियल इन्सिडेन्ट हो रियल इन्सिडेन्ट जरा चाहिँ छोडियो त्यो छोडेपछि चाहिँ एउटा पिरियड अफ टाइम पछि चाहिँ मानौँ न 5-6 मन्थ्स पछि चाहिँ त्यहाँ फेरि त्यो रुख पलाउन थाल्यो क्या त्यहाँ अब भाइको क्वेसन चाहिँ के छ भन्दाखेरि त्यो रुख पुरै काटियो त्यहाँ न स्टेम छ न ब्रान्चेस छन् न लिफ छ होइन अब त्यहाँ त उसको फुड मेकिङ प्रोसेस फोटोसिन्थेसिस नै नभएपछि चाहिँ हाउ इज द लाइफ गेटिङ ब्याक इन टु द्याट ट्री अमेजिङ एन्सर अमेजिङ क्वेसन अमेजिङ क्वेसन मजा आयो यसको एन्सर पनि त्यत्तिकै रमाइलो छ क्या कस्तो युनिटी हुन्छ क्या यो सबै युनिटीले गर्दा अब कसरी अब हाम्रोमा के हुन्छ भने यदि छिमेकीले खाना पकाएको छैन भने अहिले त हुँदैन एक टाइममा त्यस्तो हुन्थ्यो गाउँमा अझै पनि हुन्छ छिमेकीको घरमा यदि खानासाना पाएको छैन केही प्रब्लम छ भने अर्को घरबाट खाना पुऱ्याइदिन्छ नि त अझ पाहाडतिर गयो भने युल सी द्याट होइन नेपालको मलाई चाहिँ म धेरैचोटि भोजपुरतिर ट्राभल गर्दाखेरि होइन नेपालको पाहाडी एरियातिर जाँदाखेरि मान्छेहरू यति राम्रो हुन्छन् नि एकदम राम्रो हुन्छन् क्या मान्छेहरू लाइक खानैलाई चाहिँ गाह्रो हुँदैन क्या
पहाडतिर गइयो भने हाम्रो साथी भेटेको थियौँ नि हामीले दुबईमा नेपालको पुरा तारिफ गर्दैछ नि फ्रम इज फ्रम ब्राजिल उसले पनि यही भन्थ्यो क्या नेपालको होइन पहाडी एरियामा मलाई यति मजा आयो फ्यामिली जस्तै लाग्ने क्या कहीँ गयो खाना सुत्नु त टेन्सनै छैन क्या अब यो म कहाँ लाँदैछु कुरा जस्तो लाग्यो होला के भने ह्युमेनिटी छ नि त जुन कि जति सिटी एरियातिर आउँदै जान्छ नि त्यो त्यति सिटी हुँदै जान्छ कि बुझ्दैन जति सिटी एरियातिर आउँछ नि त्यति सिटी हुँदै जान्छ ह्युमेनिटी छैन नि त तर रुखहरूमा चाहिँ अब ह्युमेनिटी त के भन्नु ह्युमन नै नभएपछि ह्युमेनिटीको पनि त्यो हुन्छ नि अर्कै चरम सीमासम्मको ह्युमेनिटी क्या कस्तो हुन्छ भने जस्तो एमाजोन फरेस्ट इमेजिन गरौँ एकदमै घना जङ्गल छ त्यहाँ एउटा तपाईँले गएर 150 वर्ष पुरानो रुख झ्याप्पै काटिदिनुहोस् अब उसको लिफ पनि छैन ब्रान्च पनि छैन सर्भाइभ गर्ने चान्स पनि छैन लिफ पनि छैन ब्रान्च पनि छैन सर्भाइभ गर्ने कुनै चान्स पनि छैन अनि अब चान्स छैन नि त तर त्यतिखेर एउटा म्याजिक हुन्छ क्या के हुन्छ भने त्यसको छेउछाउको जति रुखहरू हुन्छ नि सबले चाहिँ के इन्फर्मेसन पाउँछ भने त्यो रुख काटियो त्यो रुख काटियो भन्ने इन्फर्मेसन पुगिहाल्छ क्या अब के हुन्छ भने अब के गर्नु पर्यो त्यो रुखलाई त मर्न दिनु भएन नि त त्यसलाई अब न्युट्रिन्सहरू पुर्याउनु थाल्छ क्या अरू रुखहरूले भनेपछि अरू रुखहरूले चाहिँ त्यसलाई सपोर्ट दिने भयो होइन जराबाट माथिबाट त सक्ने जराबाट माथि अब फोटोसिन्थेसिस आफ्नो रुखमा गरेर त्यसले जरा जराको रुटबाट चाहिँ त्यसलाई अब फिड गर्न थाल्छ क्या सेयर गरिरहेछ जस्तो पिपलको रुख काट्दाखेरि अरू सबै पिपलको रुखले फुड दिने होइन जति रुखहरू छ होइन रुख हुनु पर्यो जात धर्म केही छैन धर्म केही छैन अहँ इभेन ठुलो रुख काट्दाखेरि त अब एउटा फर्न भनेको के हो एउटा निङ्ग्रो निङ्ग्रोको त्यो प्लान्टले त कति नै दिन सक्छ नि त न्युट्रिन तर त्यसले पनि दिन्छ क्या आफ्नो भाग चाहिँ उसले पनि दिन्छ सो सबैले न्युट्रिनहरू उसलाई प्रोभाइड गर्छ क्या त्यो रुखलाई न्युट्रिनहरू प्रोभाइड गरेर चाहिँ त्यसलाई फेरि जस अलाइभ गर्ने प्रयास गर्छ क्या सक्दो प्रयास अनि त्यो भएको कारणले गर्दाखेरि कति रुखहरूको केसमा के हुन्छ भने काटेर गए पनि त्यसको साइडबाट चाहिँ नयाँ रुख पलाएको होइन सानोबाट स्टार्ट भएको नयाँ बिगिनिङ गरेको देख्न पाइन्छ क्या सो इट्स अल अबाउट युनिटी त्यो भएर भएको कान्छालाई गएर सुनाइदिइहाल्नु पऱ्यो आज कान्छालाई भिडियोमै हेर्ने भयो त कान्छा आन्सर त पायो यसो इट पनि केही गर्छौँ कि के छ गाइस अब फ्री लङ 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 पडकास्ट वान आवर पडकास्ट गइसक्यो होला कति टाइम भयो वान आवर नै भयो कि उल्टो घडीमा पनि एक घन्टै भयो दाइको उल्टो घडी चाहिँ हेर्न साह्रै कन्फ्युजिङ हो होइन मलाई त कस्तो बानी परेको छ कि यसको अरू घडी चाहिँ एनालग घडी देख्यो भने चाहिँ मलाई पुरा कन्फ्युज लाग्छ क्या किनभने एनालग घडीमा अरू कसैको हेर्दै हेर्दिनँ हेर्नै परेको हुँदैन आजकल अनि हेऱ्यो भने उल्टो घुमिरहेको छ कि हाम्रो भ्युवर्सलाई चाहिँ दाइको यस्तो छ उहाँको घडी चाहिँ उल्टो भन्दा पनि एन्टी क्लक वाइज छ अब हाम्रो चाहिँ यसरी घुम्छ मेरो एङ्गलबाट भने आरिफ सरको घडी चाहिँ यसरी घुम्छ टाइम चाहिँ सेम देखाउँछ अनि यता यता 2 बजेको छ नि त्यता कति बज्छ एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने नि यसको फोटो क्लिक गरेरै हालिदिनु नि त साइडमा फोटो भन्दा नि यसको टाइम ल्याप्स लिएर यसको रोटेसन पनि देखाइदिने गरेको सो यति भन्दै अब हामी आज एन्ड गर्छौँ पडकास्ट सो गाइज वी ह्याड अ वन्डरफुल टाइम र आज हामीले बिग ब्याङको कुरा गऱ्यौँ गोल्डको एटोमिक भ्याल्यु थाहा पायौँ होइन आर्मी कसरी फर्म भयो पनि डिस्कस गऱ्यौँ यो युनिभर्स कसरी कुल हुन्छ अनि लाइफ कसरी आयो डिस्कस गऱ्यो होइन अनि लास्टमा भाइले एकदमै इन्ट्रेस्टिङ क्वेसन सोधेर पडकास्ट एकदम दामी बनाइदिनु त्यो रुखवाला चाहिँ युनिटी मन पऱ्यो क्या मलाई होइन त्यो मान्छेहरू ह्युम्यानिटी भन्दा पनि त्यसलाई ट्रिम्यानिटी ट्रिनिटी सो थ्याङ्क यू आरिफ सर फर योर टाइम होइन एन्ड थ्याङ्क यू फर सेयरिङ अस द नलेज आई हेभ अ रिक्वेस्ट to my audience if you are watching this video before the science fest that is going to happen in Jhapa Arif 4D science fest it is a district level fest
यदि तपाईँ त्यो फेस्टभन्दा अगाडि यो भिडियो हेर्दै हुनुहुन्छ भने यु हेभ अ चान्स यो भिडियोको डिस्क्रिप्सनमा रहेको कुपन कोड लिएर जानुहोस् एन्ड यु विल गेट अ 50% डिस्काउन्ट अन द गेट एन्ट्री. ओके, सो I'll put more in the description below and thank you everyone for watching. Thank you and subscribe. Hello universe, subscribe. Thank you guys, bye bye universe, and do subscribe. Good vibes, smell, feel,